have to think about a lot of things to make sure that we stay and move forward in the easy flow of life. But again, we're all humans. र मानवीय स्वभावमा असावधानीहरू पनि भइ नै हाल्छ. एक्ज्याक्टली. दर्शकवृन्द, केही असावधानी सामान्य हुन्छन् जसको असर धेरै समयसम्म रहँदैन, तर केही असावधानी वास्तवमै असामान्य हुन्छ जसको परिणामसँग जीवनभरको यात्रा तय गर्नुपर्ने हुन सक्छ. असावधानीहरू जेनेरेसनका कुनै पनि पक्षबाट हुन सक्छ. यस्तो incidents हुने one of the main sectors is road traffic, and that's why today's #TMMS episode focuses on such incidents. बाटो अस्तित्वमा आएदेखि नै मानव जातिसँग जोडिएको एउटा पक्ष. भलै बाटो मानवले बनायो, तर गन्तव्यमा उसलाई बाटोले नै पुर्यायो. बाटो कुनै पाइला मात्र सार्न सकिने त कुनै तीव्र गतिमा गुड्न सकिने. दुवैका फाइदा अनि बेफाइदा आआफ्नै. तीव्र गतिमा गुड्न सकिने बाटोको फाइदा भनेकै त्यसले गन्तव्यमा छिटो पुर्याउँछ, तर छिटो पुग्ने लालसामा कहिलेकाहीँ ठुलो मूल्य चुकाउन हामी बाध्य हुन्छौँ. आज #TMMS को यो विशेष एपिसोडमा त्यही तीव्र गतिमा गुड्न सकिने बाटोमा निर्मित केही कथाका पात्रहरूलाई निम्त्याएका छौँ, जसको जीवनको रफ्तारमा अन्य पक्षबाट भएको लापरवाहीका कारणले अवरोध आएको छ. स्वागत गरौँ देवी आचार्य, रसु शाक्य र राजकुमार दाहाललाई. यस्तै असावधानीका परिणामसँगै बाँचिरहेका केही रिस्पेक्ट वर्दी इन्डिभिजुअल चाहिँ आज हामीले #TMMS मा इन्भाइट गरेका छौँ. आजको #TMMS मा निम्त्याएका व्यक्तित्व उहाँहरूका अघिल्लो वा पछिल्लो जेनेरेसनसँग उक्त असावधानीवश जीवनमा आएको परिवर्तन र रोड सेफ्टीका विविध पक्षका बारेमा कुराकानी गर्नेछौँ. नमस्ते. नमस्ते. वेलकम. दर्शक पनि आज हाम्रो स्पेसल एपिसोडमा हामीसँग स्पेसल गेस्टहरू आज उपस्थित हुनुहुन्छ. हाम्रो देवीजी, रसुजी र हाम्रो राजकुमारजी. एकदम खुसी लाग्यो तपाईँहरूले समय मिलाएर आइदिनु भयो. थ्याङ्क यू सो मच. हामीलाई पनि धेरै खुसी लागिरहेछ. देवीजी के गर्दै हुनुहुन्छ आजकल? अहिले म चाहिँ हाम्रो स्पाइनल कर्ड इन्जुरी भएका व्यक्तिहरूको एउटा स्पोर्ट्स छ सङ्घ, त्यसमा चाहिँ म भाइस प्रेसिडेन्टको रूपमा काम गर्छु. इन्ट्रेस्टिङ. र पारा ओलम्पिक कमिटीमा पनि म एज अ बोर्ड मेम्बर छु. ए ओके. रसुजी चाहिँ अहिले? म अहिले स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क नेपालसँग अहिले काम गर्दैछु. राजकुमारजी चाहिँ अहिले? आफ्नै पर्सनल व्यवसाय खोलेर बसेको छु, प्लास्टिकको गोदाम. इन्ट्रेस्टिङ. सङ्गीत कतिको सुन्नुहुन्छ तपाईँहरू बरु? सङ्गीत त धेरै सुनिन्छ है. एकदमै एक्सिडेन्ट भइसकेपछि म डिप्रेसनमा गएँ. 4-5 वर्ष, लगभग 4-4.5 वर्ष डिप्रेसनमा गएको. त्यो डिप्रेसनको पिरियडमा त्यति बेला जुन एकदमै धेरै गाह्रो हुन्छ नि, एकदमै धेरै डिप्रेस्ड हुन्छ, फ्रस्ट्रेसन हुन्छ, एकदमै धेरै कसैसँग बोल्न सेयर गर्न मन लाग्दैन. त्यो बेलामा चाहिँ मैले मेरो म्युजिकलाई चाहिँ स्पेसल्ली मेडिसिनको रूपमा चाहिँ मैले लिएको थिएँ. हजुरले त्यो जुन मेडिसिन, त्यो म्युजिक मेडिसिन हो भन्दाखेरि मलाई एकदमै टच पनि गरेर त्यो एकदम रियालिटी हो भन्ने चाहिँ लाग्छ. त्यही कारणले नै हामीले यो सोको नाम नै म्युजिकल मेडिसिन भनेर राख्न त्यो चाहिँ एकदमै हामीले चाहिँ एकदमै विश्वास गरेका छौँ कि म्युजिक, इभन म एउटा सङ्गीत कर्मीको हिसाबले सङ्गीतले औषधिको काम गर्छ भन्ने मलाई त थाहा छ, तर कति कुन वर्गमा सबैलाई गरेको छ कि छैन भने त्यही कारणले मैले सोधिरहेको हुन्छु यो कुरा चाहिँ. म पहिला देवीजीलाई सोध्न चाहन्छु, तपाईँको यो दुर्घटना कहिले भएको थियो? मेरो चाहिँ 2004 मा काठमाडौँबाट बुटोल जाने बेलामा, मेरो घर बुटोल हो, घर जाने बेलामा कावासती भन्ने ठाउँमा म जिप एक्सिडेन्ट भएको. म आफै चढेको जिप. त्यसपछि एकजना साइकलमा आएको एकजना बहिनीले झुक्काएर, त्यो रेसिडेन्सियल एरिया थियो, अनि उसले झुक्काएर चाहिँ एक्सिडेन्ट भएको. त्यसपछि मैले त्यो अब एक्सिडेन्ट हुन्छ, अब चाहिँ एकदम रेडी टु एक्सिडेन्ट भन्ने थाहा पाइसकेपछि मलाई होस छैन. त्यसपछि एक्सिडेन्ट भए र म चाहिँ बाहिर निस्केछु, अनि त्यही जिपले नै मलाई खिचेछ. रसुजीको
मेरो चाहिँ 10 इयर्स अगाडि चाहिँ चाबलमा एक्सिडेन्ट भएको थियो। म कलेज गइरहेको थिएँ स्कुटरमा। अनि त्यसपछि चाहिँ पछाडिबाट ट्रकले आएर मलाई स्कुटरमा पछाडिबाट हान्यो होइन। एन्ड देन म खसेँ, त्यसपछि कि यादै भएन। अनि पछि उठ्दा चाहिँ लाइक मेरो बोथ लेग्स चाहिँ थिएन कि। राजकुमारजीको पनि केही मेरो चाहिँ बाइक एक्सिडेन्ट चितवनबाट काठमाडौँ आउनु लाग्दाखेरि म पछाडि बसेको थिएँ, मेरो साथीले राइड गरेको थियो। डिस्क ब्रेक हान्दाखेरि ब्रेकरमा लागेर बाइकबाट ओल्लो साइडबाट पल्लो साइड उछिटिएर यसरी उठ्न खोजेँ, उठ्न सकिनँ। तुरुन्तै बेहोस भएको पनि छैन म। छामे फिल गर्न खोजेँ खुट्टामा, तुरुन्तै सेन्स आउट छैन। त्यतिखेरै अनि त्यहाँबाट अब काठमाडौँ लिएर पनि एम्बुलेन्स पाएन, जहाँ नजिक त्यहीँ चितवन हस्पिटल, उता एलाइभ हस्पिटल, त्यहीँबाट लिएर गयो। मेरो चाहिँ अनि यो बजारिँदाखेरि जुन त्यो भाँचेको भन्दाखेरि पनि त्यो पिचले दर्खारेको, त्यसले चाहिँ पोलेर मैले 2टा ब्रुफिङ खाएर अनि एम्बुलेन्समा गएको। म बेहोस कहीँ भएकै छैन, मलाई सब थाहा छ। मैले आफ्नो अपरेसनको लागि साइन पनि म आफैले गरेको हो। एक्सिडेन्ट भनेको चिज चाहिँ हरेक व्यक्तिलाई चाहिँ यस्तो महसुस हुँदो रहेछ, इभन म आफैलाई पनि। यो जस्तै तपाईँलाई भयो, उहाँलाई भयो, उहाँलाई भयो, अरूलाई हुन्छ, म आफूलाई चाहिँ हुँदैन भन्ने खालको कहिले होला भान जस्तो हुँदो रहेछ छैन कि भनेर। एकदमै सबैलाई। एकदमै त्यो आफूले नगर्दा पनि अरूले गरेर पनि हुनसक्छ कि। अब जस्तै मेरै केसमा भयो नि त। मेरो त केही गल्ती थिएन नि त, म अगाडि नै गइरहेको थिएँ, आफ्नो लेनमै गइरहेको थिएँ। तर मलाई ब्याकबाट आएर फेरि खिचेपछि अब द्याट्स मेरो प्रब्लम, लाइक मेरो गल्ती त केही थिएन नि त त्यसमा। अरूले ट्राफिक रुल फलो नगर्दाखेरि पनि यस, फलो गर्नेलाई असर बिना परिरहेको गल्ती हुन्छ। पनि। हजुर। यो टपिकमा स्पेसिफिकली कुरा गर्दाखेरि 15 to 26 एजको हाम्रो जुन युथहरू, उहाँहरू चाहिँ हामीले भन्छौँ नि यो डरलाग्दो डिजिजेसहरू जस्तै HIV एड्स और यस्तै एकदमै हामीले सुन्दाखेरि नै डर लाग्ने खालको डिजिजहरूले गर्दाखेरि भन्दा नि बेसी ट्राफिक एक्सिडेन्ट्सहरूले गर्दाखेरि चाहिँ डेथहरू बेसी भइरहेको हुँदो रहेछ कि। सो त्यसको बारेमा चाहिँ केही एउटा कुरा त ट्राफिक रुल्सको कुरा हुन्छ होइन। र अर्को कुरा चाहिँ हाम्रो जुन ट्रेन छ नि अहिले कति 16 to 18 कति वर्ष पुगेपछि लाइसेन्स दिने, लाइसेन्स ल्याएको भोलिपल्ट पर्सिपल्टबाटै ड्राइभिङ गर्ने कुराहरू। अब लाइसेन्स लिने बेलामा चाहिँ सर्टेन रुल्सहरू, सर्टेन क्वेसनहरू र सर्टेन ठाउँ मात्रै हामीले क्रस गऱ्यौँ भने हामी लाइसेन्स पाउँछौँ होइन। र हाम्रो जुन गाडी चलाउने बेलामा कति धेरै कुराहरू हुन्छ, कति धेरै हामीले बुझ्नुपर्छ, जान्नुपर्छ। हो त्यो कुराको नलेज नभएर पनि दुर्घटना हुन्छ। तपाईँहरूले त्यस्तो दुर्घटना फेस गर्नु भएर पनि आफूलाई हुन्छ नि हार्डसिप्स देख्नु भएर पनि कसरी आफूलाई मोटिभेटेड राख्नुहुन्छ? म कसरी मोटिभेसन भयो भने मेरो फर्स्ट म डिप्रेसनबाट बाहिर आउने बेलामा भने म जस्तै हुलचेयर युजर व्यक्तिले काम गरेको देखेँ मैले कुनै अर्गनाइजेसनमा। त्यो एउटा प्रोग्रामको उसमा गएको थिएँ म। र उहाँहरू धेरै 4-5 जना होलसेल युजरहरू, उहाँहरूले कम्प्युटरमा बसेर काम गर्ने, अकाउन्टमा बसेर काम गर्ने र उहाँहरू एकदमै एक्टिभ, यताउता दौडिने, गेमहरू खेल्ने। त्यो देखेँ मैले फर्स्टमा म डिसेबल भइसके पछाडि। त्यसपछि मेरो अन द स्पोट नै मेरो दिमागमा यस्तो सकारात्मक सोच आयो नि, ओहो उहाँ त भनौँ न एउटा होलसेलमा बस्नुपर्छ उहाँ दाइ, उहाँले कम्प्युटर चलाएर काम गरिराख्नु छ। त्यो कम्प्युटर चलाउन त मलाई पनि आउँछ, कम्प्युटर त मैले पनि पढेको छु होइन। हुलचेयर चलाउन, हुलचेयर मसँग पनि छ, म किन डिप्रेसनमा भएँ त? उहाँ पनि डिसेबल हो, म पनि डिसेबल भएँ होइन। उहाँ पनि त पहिला हिँड्नुहुन्थ्यो, आज उहाँ होलसेलमा बसेर काम गरिराख्नुपर्छ, आफ्नो लाइफ कस्तो ह्याप्पिली हाँसी खुसी हुनुहुन्छ भनेर मेरो अन द स्पोट मेरो चाहिँ त्यतिखेर क्लिक भएको मेरो दिमागमा। र त्यसपछि चाहिँ त्यस्तै डिसेबिलिटीकै मेरै आफ्नै क्षेत्रको प्रोग्रामहरूमा एटेन्ड गर्ने। त्यसपछि गएर मलाई त्यो अब पोजिटिभ थट्स आइसकेपछि पक्कै पनि सक्सेस भइन्छ जुन पनि फिल्डमा होइन। म त्यति नेगेटिभ थिएँ कि मैले 2चोटिसम्म सुसाइड एटेम्प गरेको मान्छे हो। लक्किली अब बचाउनु भयो फ्यामिलीहरूले धेरै गरेर। र पछि गएर एउटै प्रोग्राममा एकैछिनमा मलाई दिमागमा यस्तो क्लिक भयो कि
पोजिटिभ थट्स आयो कि त्यही पोजिटिभ थट्स आइसके पछाडि चाहिँ मेरो डे बाई डे म प्रोग्रामहरू एटेन्ड गर्ने अनि त्यसपछि म स्पोर्ट्समा पहिला बिफोर एक्सिडेन्ट पनि मलाई एकदम स्पोर्ट्सहरू मन पर्थ्यो अनि त्यसपछि चाहिँ हामी व्हिलचेयर बास्केटबल अर्गनाइजेसनहरू एउटा हाम्रै टिमले हामी 9जना मिलेर व्हिलचेयर बास्केटबलको एउटा अर्गनाइजेसन बनाएर हामीले गेमहरू खेल्न थाल्यौँ त्यो स्पोर्ट्सको माध्यमबाट र मेरो जुन डिसेबिलिटी मुभमेन्टमा इन्भल्भ भएँ त्यो माध्यमबाट चाहिँ म बिस्तारै बिस्तारै मोटिभेसन हुँदै गएर पछि हाम्रो फेरि यो डिसेबिलिटी सेक्टरको महासङ्घ हुन्छ त्यहाँ पनि म इलेक्टेड भएर आएँ त्यसै काम गर्दा गर्दै त्यो एक्सपिरियन्सले अनि हामीले अरूको पनि आफूभन्दा अझै सिभियर देखिन्छ आफूभन्दा अझै नसक्ने देखिन्छ त्यसले पनि हामीलाई मोटिभेसन गराउँछ जसले ब्याङ्किङ सेक्टरमा एज अ ब्याङ्कर काम गरिराख्नु भएको छ होइन यो आफ्नो मान्छेले भन्छन् तपाईँको कमजोरी भन्छन् तपाईँलाई लाग्दैन आफ्नो कमजोरी नै तपाईँको झन् शक्ति जस्तो आफूलाई एक्सेप्ट गरेपछि चाहिँ गाह्रो नहुने रहेछ पहिला लाइक अर्लियर डेजमा दिलले भन्नुभएको छ होइन मलाई पनि त्यस्तै फिल हुन्थ्यो अब पहिला त यत्तिकै फ्रिली हिँडिराख्ने मान्छे होइन अब घर जाँदा लाइक एउटा स्टेयर्स पनि चढ्न सकेको थिएन वासरुमहरू जान सकेको थिएन सो त्यो कुराले चाहिँ एकदम हर्ट गर्थ्यो कि इनिसियल स्टेजहरूमा चाहिँ अनि बाहिरहरू जाँदा पनि मान्छेहरूले हेरेर बस्थ्यो अनि मलाई कस्तो अप्ठ्यारो लाग्थ्यो कि अनकम्फर्टेबल लाग्थ्यो किन यसरी हेरे होला किन यस्तो हुन्थ्यो अनि म बाहिरै जान्न थिएँ म एकदम लाइक साय भएर अनि घरमै बसिरहेको थिएँ होइन अनि पछि बिस्तारै आफूलाई एक्सेप्ट गर्न थालेँ कि होइन यस्तो लाइक होइन यसरी कतिसम्म बस्नु होइन अब आफूलाई एक्सेप्ट गर्नुपर्छ यस्तै हो भनेर अनि बिस्तारै मैले एक्सेप्ट गरेँ राजकुमारजी तपाईँलाई कस्तो लाग्छ यो पब्लिकले मलाई सिम्प्याथीको नजरले दियोस् या मलाई नर्मल्ली ट्रिट गरोस् जस्तो यो दुईटामा तपाईँले भनौँ कतिले बिचरा भन्ने खालको एउटा जुन शब्द त्यो भन्दा पनि अब हामीलाई नर्मलै सोचिदिएको राम्रो हो क्या यो यस्तो छ यस त्यो होइन नि त यसले पनि केही गर्न सक्छ किनकि हाम्रो खुट्टा नचल्या हो नि त दिमाग जस्ताको तस्तै छ हातको पावर जस्ताको तस्तै छ गर्ने भनेको दिमागले हो होइन आफ्नो त्यो अरूले चाहिँ कसैले अब खिसी उडाएर यस्तो भन्छ नि बिचरा अब के गरेर खाला त्यो होइन नि त बाबु जे भन्नु भइगयो अघि बढ अझै कोसिस गर तिमी यो भएर नि केही गर्न सक्छौ नि भन्ने एउटा चाहिँ त्यो आफ्नो आफन्त अनि आफ्नो वरिपरिको छिमेकीहरूले त्यस्तो एउटा चाहिँ बल दिन पर्यो कि पारिवारिक सपोर्टमा त केही कमी छैन रसुले आफ्नो जुन एक्सपिरियन्स हुन्छ त्यो बेलामा जुन मानिलिउँ आफ्नो बिना गल्ती पनि त्यो मोमेन्टलाई सम्झेर अरूलाई केही सुझावहरू दिनु पर्यो भने के भन्न चाहनुहुन्छ तपाईँले रोड भनेको चाहिँ एकदम लाइक यस्तो जोक गरेर अथवा यस्तो लापरवाही गरेर चलाउने ठाउँ होइन अनि रुल्स फलो गरेर राम्ररी चलाउनु प्रायः जस्तो अब टर्निङतिर जाँदाखेरि आफू कता जाने त्यो साइडको सिग्नल बालिदिनु लुकिङ ग्लास हेरेर आफ्नो पछाडि आछै छैन कता काट्ने कता नकाट्ने आफू स्ट्रेट जाने हो कि त्यो पनि ध्यान दिनु होइन अनि त्यहाँबाट अब ट्राफिक कहाँ रातो बत्ती बल्या छ कहाँ जेब्रा क्रसिङ छ त्यो एकदम ध्यान दिएर आफूले हेलमेट लगाउँदाखेरि हेलमेटको लक लगाएर आफ्नो एकदम सेफ्टी लिएर चलाउँदै पनि बाहिरको अरूले नै मिस्टेक गर्न सक्छ कि त्यही भएर अरूको पनि मिस्टेक हेर्नलाई दिया हो क्या त्यो साइडको लुकिङ ग्लास पछाडिबाट रन्केर आहा कि कोही ब्रेक नलाउने उसमा आइपिन्छ नि त आफू बच्नलाई चाहिँ आफू नै पहिला सतर्क हुनु पर्यो वेल हामीसँग अरू पनि थुप्रै रमाइलो सेगमेन्टहरू बाँकी छन् अहिलेको लागि चाहिँ म्युजिकल हिलिङ हामीले भन्यौँ नि एउटा सानो म्युजिकल सङ्गीतले राम्रो हिल गर्दो रहेछ भन्ने कुरा तपाईँहरूको मुखबाट पनि हामीले सुनिहाल्यौँ कतिले त आफ्नो गल्तीले सजाय भोगिरहेका हुन्छन् तपाईँहरूको त अहिले कुरा सुन्दाखेरि तपाईँहरूको कुनै गल्ती नै थिएन तैपनि तपाईँले भोग्नु त भयो तपाईँ सँगसँगै आफ्नो परिवारले पनि भोगिरहनु भएको छ परिवारको लागि अहिलेसम्म तपाईँले भनौँ न कुनै भन्न नसकेको कुराहरू आज यो टेलिभिजन मार्फत आफ्नो परिवारलाई केही भन्न चाहनुहुन्छ मेरो फ्यामिलीलाई चाहिँ के भन्न चाहन्छु भने जुन डिप्रेसनको बेलामा मैले गरेको जुन मैले दुःख दिएँ दुःख भनौँ न एउटा डिप्रेसन भएर म आफूलाई एक्सेप्ट गर्न सकिनँ लामो समयसम्म त्यो बेलाको जुन दुखाइ थियो मेरो आमा बुवालाई त्यो चाहिँ मैले एकदमै एक्सट्रिमली सरी भन्न चाहन्छु र अबको दिनमा चाहिँ मेरो लाइफमा चाहिँ कहिले पनि त्यो त्यस्ता खालका दुखाइहरू कहिले पनि मेरो फ्यामिलीलाई चाहिँ म दिँदिनँ
मैले चाहिँ जसमा एकदम स्ट्रङ धेरै नै स्ट्रङ भइसकेँ थाहा छ मेरो फ्यामिलीलाई त्यतिखेरको चाहिँ मैले एकदम एक्सट्रिमली सरी भन्न चाहन्छु अहिले मेरो फ्यामिली चाहिँ एकदमै धेरै सपोर्टिभ हुनुहुन्छ होइन अनि म चाहिँ एकदम ब्लेस्ड छु कि उहाँहरूलाई पाउनलाई अब म कतै जानु पऱ्यो भने ड्याडीले जहिले नि अब ड्याडी म यता जान्छु भनेर भन्दा चाहिँ नि उहाँले चाहिँ कहिले पनि नो होइन म भ्याउँदिनँ कहिले पनि भन्नु भएन कि ड्याड अनि मम्मी पनि एकदम धेरै सपोर्टिभ हुनुहुन्छ होइन अब लाइक मलाई कहिले अब एकदम डिप्रेस हुँदा चाहिँ मम्मी म अब यस्तो छु होइन म यस्तो गर्न सक्छु र भनेर उहाँलाई सोद्धा चाहिँ मम्मीले किन नसक्नु तिम्रो खुट्टा मात्रै त भएको छ होइन तिम्रो ब्रेन चलिरहेछ तिम्रो हात चलिरहेछ तिमी किन गर्न सक्दैनौ अरूले बरु छिटो गर्ला तर तिमीले बिस्तारै गर्छौ होइन त्यो तिमीले त गर्न त सक्छौ नि त अरूभन्दा त तिमी फार बेटर हो भनेर नि उहाँले जहिले नि मोटिभेट गर्नुहुन्थ्यो कि सो म एकदम सरी गाह्रो हुन्छ एकदम रिग्रेट फिल हुन्छ कि कहिलेकाहीँ थोरै कुरामा मलाई पनि गाह्रो भयो अघि फ्यामिलीलाई सम्झिँदा राजकुमारजीको त्यस्तो केही मेन अब आफ्नो फ्यामिलीमा कोही अब छोरो अथवा छोरी एक्सिडेन्ट भयो भने मेन पहिला त बाबुआमाको सपना टुट्यो त्यो पछि मात्र अनि त्यहाँबाट एक्सिडेन्ट हुनेको सपना टुट्ने हो कि उनीहरूले सक्छन् भने आफू मरेर यो बाँच्छ भने बचाउँछन् उनीहरूले मरेर नि बचाउँछन् गाह्रो हुन्छ त्यो फ्यामिलीसँग जोडिने बित्तिकै गाह्रो हुन्छ क्या अरू सब एक्सेप्ट सकिसक्यौँ हामीले म त अब मोमेन्टमा छु म धेरै ठाउँमा गएर पनि आएँ बाहिर पनि देखेर आएँ सिकेर आएँ एकदम स्ट्रङ भन्छु फ्यामिलीसँग जोडिने बेला र मेरो जुन आफ्टर एक्सिडेन्ट म हस्पिटलबाट घर गइसकेपछिको डिप्रेसनको पिरियडमा मैले गरेको हरकत भन्दा नि अब त्यो के भन्नु अब मेरो गल्ती होइन त्यो तर पनि त्यतिखेर दुःख दिँदा पनि फ्यामिलीले कुनै दिन पनि त्यसको भनौँ न सहेर माया गरेर बचाएर राख्नु भएर त म पछि 5 वर्षपछि ब्याक आएर म काम गरेर म आज यसरी आएर चिनिने भएँ होइन फ्यामिलीले त्यतिखेर छोडिदिएको भए त होइन जे गरोस् भनेको भए र त्यो मुमेन्ट चाहिँ अहिले पनि एकदम पेनफुल मुमेन्ट हो मेरो पनि परिवारले तपाईँको लागि गरे त्यो कारणले तपाईँले पनि परिवारको लागि भए पनि यु ह्याभ टु स्ट्यान्ड ब्याक त्यो एउटा फ्यामिलीले सपोर्ट नगरेको भए फ्यामिली सपोर्ट नगर्ने बित्तिकै मेरो सोसाइटीले सपोर्ट गर्दैन नि त होइन मेरो फ्यामिलीले स्ट्रङली मलाई सपोर्ट गरेको थियो त्यो डिप्रेसनको पिरियडमा र मलाई बचाएर राखेको थियो र मेरो सोसाइटीले सपोर्ट गरेर आज म भनौँ न राज्यसँगै लड्दैछौँ हामी आफ्नो राइट्सको कुरामा हाम्रो डिसेबिलिटी राइट्सको कुरामा चाहिँ हामी सरकारसँग हामी कति एडभोकेसी लबिङ गर्छौँ होइन उनीहरूसँग लडिरहेछौँ हामीले हाम्रो अधिकार चाहियो हाम्रो भएको अधिकारहरू इम्प्लिमेन्टेसन हुनु पऱ्यो भनेर लड्न सकेछौँ हाम्रो पनि पोलिसिजहरू नभएको होइन डिसेबिलिटी अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धि छ होइन अन्तर्राष्ट्रिय महासन्धि छ त्यो महासन्धि हाम्रो गभर्मेन्टले रेटिफिकेसन गरिसकेको र हाम्रो त्यो जुन 4 वर्षमा त्यसको स्याडो रिपोर्टहरू पनि पेस गर्छ होइन के भइरहेको छ भनेर लास्ट टाइम चाहिँ म पनि एउटा एकपटक जेनेभा जाने मौका पाएको थिएँ म पनि गएको थिएँ अब्जर्भरको रूपमा र अरू पनि हाम्रो जुन एक्टहरू नै छन् हाम्रा अधिकारहरू नै छन् जस्तो धेरै पोलिसीहरू छ तर त्यसको इम्प्लिमेन्टेसनमा र त्यो मोनिटरिङ हुन्छ नि त्यसमा त्यो चाहिँ हाम्रो चाहिँ राम्रोसँग पर्फेक्टली हुन सकेको छैन त्यो कारणले गर्दा पनि हामीहरू त्यो अधिकारबाट चाहिँ वञ्चित भएको पोलिसी बनेको छ तर 100% त्यो इम्प्लिमेन्टेसन भएको छैन इट टेक्स टाइम त्यस्तै गरी ट्राफिक नियमहरू पनि हामीसँग सबै छन् तर त्यसमा पनि सबै ट्राफिक नियमहरू राम्रोसँग हामीले इम्प्लिमेन्ट गर्न सकिरहेको छैनौँ सो यही ट्राफिक नियम सम्बन्धी या हाम्रो ट्राफिककै तर्फबाट एकजना हामीले रिप्रेजेन्टेटिभसँग कुरा गरेका थियौँ त्यो पनि हामी हेरिहालौँ हाम्रो नेपाल ट्राफिकको तर्फबाट सबैलाई हतारै हुन्छ कसैलाई चाहिँ धैर्यता छैन
हामी त्यो रातो बत्ती पनि नबलोस् जस्तो गरी चाहिँ हामी कुदाइरहेको हुन्छौँ होइन। हामीले ट्राफिक चाहिँ एकदमै फलो गर्ने हुन्छ। दुर्घटना त घट्छ जस्तो पहिले मापसेमा कति मान्छेहरू क्याजुअलिटी थियो, अहिले मापसेमा 0 छ नि क्याजुअलिटी। यो मापसे चेक जाँच हुन्छ भनेपछि मान्छे त्यही अनुसारले गर्छ। त्यो ट्राफिक नियम चाहिँ सबैले फलो गरिदियो भने दुर्घटना अटोमेटिक कम हुन्छ जस्तो लाग्छ। बाटोमा राखेर हाम्रो ट्याक्सी ड्राइभरदेखि लिएर बस चालकदेखि लिएर मोटरसाइकल चलाउनेलाई हाम्रो काठमाडौँ ललितपुर भक्तपुरमा सचेतना क्लास पनि दिइरहेको हुन्छ। तर पनि अब मैले सडकको अवस्था र तीव्र गति नै प्रमुख कारण हो जस्तो लाग्छ। अब हाम्रो अहिलेसम्मको तथ्याङ्क हेर्दाखेरि चाहिँ मेन टार्गेटै तीव्र गति भएको छ कि तीव्र गति नगरौँ, हतार नगरौँ, बिस्तारै गए अवश्य पुगिन्छ, हतार गए पुगिँदैन भन्ने हिसाब किताबले चाहिँ हामीले सचेतना गरिरहेछौँ। यो पाठ्यक्रममै चाहिँ हामीले सानैमा राख्यौँ भने हाम्रो दिमागमा चाहिँ सेट हुन्छ, हामीले यो गर्नु हुँदैन, यसो गर्नुपर्छ भन्ने कुरा सेट हुन्छ जस्तो लाग्छ। र अब हामीले यो प्लान लिएर जान्छौँ, हामीले योजना लिएर जान्छौँ, सम्भवतः अब के हुन्छ चाँडै नै यसको समस्या समाधान हुन्छ जस्तो लाग्छ मलाई। विशेष गरी मोटरसाइकल चालक, स्कुटी चालकहरूलाई के भन्न चाहन्छु भने कृपया लेन अनुशासन र तीव्र गति मात्रै हजुरहरूले कायम गरिदिनु भने दुर्घटना चाहिँ हजुरको 0मा आइहाल्छ। त्यही हामी कुरा गरिरहेछौँ। कति गल्तीहरू हामी आफैमा अघि न सुरुमा पनि हामीले कुरा निकाल्यौँ। हामीसँग साइड लाइट हुन्छ त्यो दिँदैनौँ, साइड मिरर हुन्छ त्यो मिलाएर हेर्दैनौँ, हेलमेट दिइरहेको हुन्छ त्यो प्रपर लगाइदिँदैनौँ, ड्रिङ्क ड्राइभ गर्नु हुँदैन भने थाहा छ त्यो पनि गरिदिन्छौँ। कति कुराहरू हाम्रो आफ्नै कमजोरीको कारणले पनि हामीले यो रोड सेफ्टीलाई अझ प्रपर तरिकाले सिक्नुपर्ने कुराहरू अझ धेरै छन्। तर अहिले जति हामीले भन्छौँ नि अहिले चेन्जेस हुँदैछ, इम्प्रुभमेन्ट्स हुँदैछ। अहिले मापसीले गर्दाखेरि हाम्रो ड्रिङ्क एन्ड ड्राइभ धेरै कन्ट्रोल भएको छ। हेलमेटको पनि चेकिङ हुन्छ, एउटा स्पेसिफिक हेलमेट लगाएन भने त्यो पनि फाइन तिराउने यस्तो पोलिसिजहरू निकाल्नु भएको छ। तर अझै पनि यो जुन हुन्छ नि हाम्रो ट्राफिक सेफ्टी, ट्राफिकमा हुने दुर्घटनाहरूको बारेमा अहिले पनि अवेरनेस पुग्छ जस्तो लाग्छ र? अवेरनेस त छैन अहिले, त त्यति छैन जस्तो लाग्छ मलाई। यो जुन तपाईँहरूले भोग्नु भएको यो अरू कसैले भोग्नु नपरोस् भन्नको लागि तपाईँ केही आफ्नो हाम्रो दर्शक श्रोताहरूले केही सुझावहरू दिन चाहनुहुन्छ रिगार्डिङ यो ट्राफिक सेफ्टीको बारे? समयमै सचेत भएर ड्राइभिङ नगर्दाखेरि भोलि जीवनभर पछुताएर बस्नुपर्छ होइन। भोलि व्हिलचेयर आज हामी त अझै व्हिलचेयरमा छौँ होइन। कति व्यक्तिहरूको त यो जुन सर्भाइकल लेभल गएर हात पनि नचलेर बेडको बेड हुनुहुन्छ। त्यहाँ डक्टर भाइहरू पनि हुनुहुन्छ, इन्जिनियर भाइहरू पनि हुनुहुन्छ। उहाँ एकजना कहिले होइन मेरो हाम्रै सर्कलको उहाँहरू बेडको बेड हुनुहुन्छ भने चाहिँ कस्तो कन्डिसन आउँछ भोलि। र यस्तो खालको अवेरनेस टाइपका प्रोग्रामहरू पनि हेर्नुहोस् र फिल गर्नुहोस्, लिनुहोस्। किनभने हामी पनि हिजो हिँड्थ्यौँ होइन, हिँडेरै जाने, हामी आफै सबै कुरा हामी एबल थियौँ भने आज हामी डिसेबल भएको छौँ। तर हाम्रो आफ्नो गल्तीले होइन, हामीहरू अर्काको गल्तीले गर्दाखेरि हामी डिसेबल भयौँ भने स्वयं आफूले ड्राइभिङ गर्नेहरूले चाहिँ त्यो एकदमै सचेत हुनुहोस्। त्यही कारणले पनि हामी आज यो प्रोग्राममा विशेष त्यसैमा केन्द्रित भएर कुरा गऱ्यौँ। कति सक्दो हामीले चेतनामूलक कुराहरू पनि गऱ्यौँ, साङ्गीतिक कुराहरू पनि गऱ्यौँ, एकदम यी त कुरा पनि गऱ्यौँ। सबैको आँखामा आँसु पनि देख्यौँ। यो ती त कुरा गर्दा गर्दै एउटा जाँदै एउटा मिठो चिज पनि केही कुरा गरौँ न। हामीसँग तपाईँहरूको लागि सानो एउटा गिफ्ट हाम्रो ब्यान्ड मेम्बर रोजन कायस्टले चाहिँ चेरी अन टप भनेर मिठो केकहरू तपाईँहरूलाई बनाएर ल्याइदिनु भएको छ। त्यो एउटा सानो गिफ्ट तपाईँहरूलाई म दिन चाहन्छु। चेरी अन टप। थ्याङ्क यू सो मच रोजन, थ्याङ्क यू सो मच। सधैँ चाहिँ हामीले ऱ्यापअप यसरी मात्र गर्दैनौँ। हाम्रो एउटा फर्मेटमा जानु अगाडि हामीले अघि नै पनि कुरा गऱ्यौँ, सङ्गीतले मेडिसिनको काम गर्छ भने त्यही मेडिसिन स्वरूप हाम्रो एउटा लास्टको एउटा म्युजिकल मेडिसिन डोज भनेर एउटा सधैँ गीत गाएर हामी बिदा माग्ने गरिरहेको हुन्छौँ। आज स्पेसल एपिसोडको लागि एउटा स्पेसल गीत नै हामीले बनाएका छौँ। फर्स्ट टाइम यो मिडियामा फर्स्ट टाइम नै हामीले ब्रान्ड न्यू सङ चाहिँ आज चेरिसाको तर्फबाट है त। सो आजको यो स्पेसल एपिसोडमा हामी एकजना अर्को अतिथिलाई निम्त्याउन चाहन्छौँ। हाम्रो सोको फर्मेट अनुसार सधैँ हामीले दुईटा जेनेरेसन एउटै परिवारबाट निम्त्याइरहेका हुन्छौँ र आज अलिकति सोचिरहनु भयो होला हाम्रो दर्शक श्रोताहरूले हाम्रोमा आज जेनेरेसन खै त है। सो
सबैको अभिभावक आज उपस्थित गराउन हामी सक्षम भएनौँ। विशेष कारणवश कोही काठमाडौँ बाहिर हुनुहुन्छ र कोही सन्चो नभएको कारणले पनि हामीले आज निम्त्याउन सकेनौँ। तर केही छैन, एकजना हाम्रो रसु साक्यको बुवा यहाँ उपस्थित हुनुहुन्छ। सो उहाँलाई हामी स्टेजमा निम्त्याउन चाहन्छु। केही आफ्नो मनको कुरा हामीलाई सुनाइदिनुहोस् र विशेष गरी त्यो कुरा म रमेश दाईको मुखबाट सुन्न चाहन्छु जुन रसुको मुखबाट अहिलेसम्म हामीले सुन्न पाएनौँ। जे नहुनुपर्ने भइहाल्यो होइन। त्यसले गर्दा अब यो छोरी रसुको यो एक्सिडेन्ट भएको लगभग 10 वर्ष भइसक्यो। 10 वर्ष अब अहिले पढाइमा ऊ कन्टिन्यू गर्दैछ। अहिले मास्टरको लागि त्यो गर्दैछ। अहिले फेरि बिचबिचमा अहिले फेरि जब पनि गरिरहेको छ। अब अरू त के भन्नु र। तर जे होस्, समयले त्यस्तो घाउहरू चाहिँ त्यो निको पार्दै गर्ने रहेछ। अहिले चाहिँ ठिकै छ, ऊ आफ्नो जबमा त्यो गरिरहेको भएर अहिले प्राउडै छु, म खुसी नै छु। दर्शकवृन्द, वास्तवमा संसारमै हामी यो सेफ्टी ड्राइभको कुरा गर्दाखेरि माइनर कुरा जस्तो लाग्छ होला। यो जुन टिन एज 15 देखि 20-21 को जुन यो एज ग्रुपमा चाहिँ सबभन्दा म्यासिभ क्याजुअलिटिज चाहिँ यो रोड एक्सिडेन्टबाट भइरहेको रहेछ। त्यो कारणले यस्तो कार्यक्रमहरू हामीले एकदमै जरुरी छ यो अवेरनेसको लागि, स्पेसली युथहरूको लागि मात्र होइन, युथहरूको जुन प्यारेन्ट्सहरूलाई पनि। जुन आज रमेश दाईले हामीलाई जुन खालको उहाँले कति कुरा उहाँलाई भन्नु मन छ तर भन्नु सक्नुहुन्न। हामी यो कार्यक्रम मार्फत सम्पूर्ण हाम्रो दर्शक श्रोताहरूलाई भन्न चाहन्छु, स्पेसली अभिभावकहरूलाई पनि आफ्नो सन्तानहरूलाई यो जुन एकदम छिटो आजकल 15-16 वर्षदेखि नै मोटरसाइकल किनिदिने र सुविधाको लागि हतार गरेर लाइसेन्स लिइदिइहाल्ने र त्यो एक किसिमको इरेस्पोन्सिबिलिटी, त्यो चिज चाहिँ हामी एकदमै कन्ट्रोल गर्नु जरुरी छ। किनभने यो युथहरू जुन अघि नै भर्खरै कुरा गरेँ, युथहरूको क्याजुअलिटिजहरू हामीले यति पाइरहेछौँ। युथको नाश हुनु भनेको नै हाम्रो होल संसारको भविष्य नाश हुनु हो। एक्ज्याक्टली, एउटा कन्ट्रीको नै लस हो। भन्छ नि द युथ आर द फ्युचर अफ द कन्ट्री भनेर। सो थ्याङ्क यू सो मच रमेश दाई, जस यहाँ उपस्थित भइदिनु भयो, 2 शब्द आफ्नो राखिदिनु भयो। हाम्रो जुन जेनेरेसनको कुरालाई अलिकति भयो भने तपाईँले मद्दत गर्नुभयो यो कुरा गर्नको मा चाहिँ। थ्याङ्क यू सो मच। धन्यवाद। नमस्कार।